पल्साहा विवादमा तनहुँवासीको आवाज दुर्गेश थापालाई यस्तो भन्छन् दर्शक। पेट्रोलियम पदार्थको मूल्यमा भारी वृद्धि भयो। उनले लड्ने आँट गरेकी छिन्, बाँच्ने साहस हामीले दिउँ भन्दै समीक्षा अधिकारी सम्बन्धी धारणा। थुनामा कस्तो छ पलको अवस्था? पल्साहालाई भेटेपछि पहिलो पटक बोल्दै पुण्यले खोले ठूलो रहस्य। हुल हुज्जत हुँदा आरोपितमाथि नै झनै शंका बढ्यो। नारायणकाजी समूह माओवादी बैठकमा जाने। राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय समिति 251 सदस्य हुने। एकाएक फेरियो पुण्य गौतमको बोली। पल जेल जाने भए भन्दै भावुक बने। सत्तारूढ गठबन्धनले थाल्यो चुनावी सहकार्य बारेमा छलफल। पछिल्लो 24 घण्टामा नेपालमा थप 105 जनामा कोरोना संक्रमण पुष्टि, थप 3 जनाको मृत्यु। त्रिभुवन विमानस्थलमा क्यालिब्रेसन फ्लाइटका कारण जहाज आकाशमै होल्ड। रातभर सुत्दैनन् पल्साहा, डिप्रेसनमा पुगिसके। तनहुँमा प्रहरीमा बुझेर पुण्यले ल्याए दुःखद कुरा। अन्तर्राष्ट्रिय बजारमा सोयाबिन, गहुँ र कोइलाको मूल्यमा उच्च वृद्धि। राष्ट्र र जनतालाई केन्द्रमा राखेर काम गर्नुपर्छ भन्दै नेता प्रकाशमान सिंहले भने। अमेरिकाले युक्रेनलाई दियो विमान खसाल्ने स्टिङ्कर मिसाइल। पल्साहाको मुद्दा अनुसन्धान गरिरहेका डीएसपी युवराज खड्काले के भन्छन्? पलको मुद्दामा के भइरहेको छ त? यसबारे पूरी जानकारी। रुसको आक्रमणपछि 10 लाख शरणार्थीले युक्रेन छाडे। विप्लव र भीम रावल बीच भेटवार्ता सुरु। त्रिभुवन विमानस्थलमा आज हुँदै क्यालिब्रेसन फ्लाइट। पल्साहा 7 दिन भित्रै छुट्दै। हिरासतबाट आयो यस्तो सन्देश दुर्गेश थापालाई। अब के हुन्छ त? यसबारे महत्त्वपूर्ण सूचना। नारायण काजीलाई प्रचण्डको आग्रह, पार्टीबाट अलग नहुनुस्। 150 पुग्यो पेट्रोलको मूल्य। डिजेल र मट्टीतेल प्रति लिटर 133 रुपैयाँ। सरकार भन्छ पैसावाला मान्छे मात्रै भिजिट भिसामा जाने हो। माओवादी पदाधिकारी चयनी नगरी चुनावमा जाने प्रचण्डको तयारी। युक्रेनका नेपालीहरूलाई दूतावासको आग्रह। भिडन्त बढिरहेको छ, घरभित्रै जोगिएर बस्नु। पल्साहा प्रकरणमा गायिका एलिना चौहानको खुला पत्र। पल्साहा प्रकरणमा श्रृङ्खला कतिवटा भन्छन्? पीडितको साथमा हामी छौं। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। मारे न्यू पानी दैनिकी जस्तै तपाईहरुमा आजका पनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौं। हाम्रो मेहनतका लागि तपाईहरुले यो भिडियोलाई एउटा लाइक अवश्य गर्नुहोला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल घण्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुस् आजका मुख्य समाचारतर्फ लागौं। दर्शक महानुभाव, पहिलो समाचार सुरु गरौं पेट्रोलियम पदार्थको मूल्यमा भारी वृद्धि भएको प्रसंगबाट। सरकारले पेट्रोलियम पदार्थको मूल्यमा भारी दरमा बढाएको छ। बिहीबार बसेको नेपाल आयल निगमका सञ्चालक समितिको बैठकले डिजेल, पेट्रोल र मट्टीतेलको मूल्य प्रति लिटर 5 रुपियाँले बढाउने निर्णय गरेको छ। खाना पकाउने ग्यासको मूल्य भने बढेको छैन। निगमले अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्यमा भएको वृद्धिले घाटाको दर वात्तै बढेको भन्दै एकै पटकमा 5 रुपियाँका दरले मूल्य बढाएको हो। अब पेट्रोलको मूल्य प्रति लिटर 150 रुपियाँ पुगेको छ भने डिजेल र मट्टीतेलको मूल्य 133 रुपियाँ प्रति लिटर भएको छ। आयल निगमले खाना पकाउने ग्यासमा प्रति सिलिन्डर 665.34 रुपियाँ घाटा भइरहे पनि नबढाउने निर्णय लिएको छ भने हवाई इन्धनको मूल्य पनि समायोजन भएको छ। यो मूल्य समायोजन पछि पनि निगमलाई 15 दिनमा 2 अर्ब 50 करोड घाटा हुने सहप्रवक्ता पुष्कर कार्कीले बताउनु भएको छ। फागुनसम्म मात्रै निगमलाई 28 अर्ब नोक्सानी हुने देखिएको निगमले विज्ञप्तिमा उल्लेख गरेको छ। निगमका सञ्चालक समितिले आर्थिक सङ्कट गरिरहेको भन्दै कर्मचारीहरूलाई दिँदै आएको पोसाक संरक्षण खर्च कटौती गर्ने निर्णय पनि गरेको छ। नेकपा माओवादी केन्द्रमा नेतृत्वसँग असन्तुष्ट नारायण काजी श्रेष्ठ समूह केन्द्रीय समिति बैठकमा जाने भएको छ। माओवादीले केन्द्रीय समितिको बैठक 20 फागुनमा बोलाएको छ भने जहाँ अमेरिकी सहयोग परियोजना एमसीसी बारेमा छलफल गर्ने तयारी रहेको छ। व्याख्यात्मक घोषणासहित एमसीसी अनुमोदन गर्दा नारायण काजी समूह असन्तुष्ट भएको थियो भने यो समूहका सांसदद्वय गिरिराजमणि पोखरेल र अञ्जना विसङ्खेले एमसीसीमा सम्झौता अनुमोदनको निर्णय हुँदा संसदमा विरोध समेत जनाएका थिए। एमसीसी अनुमोदन भएको भोलिपल्ट पत्रकार सम्मेलन गरेका माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टी छाडेर गए हुन्छ भन्ने आशयको अभिव्यक्ति दिएपछि नारायण काजी श्रेष्ठ समूह असन्तुष्ट बनेको छ। यो समूहका नेताहरूको छलफलमा पार्टी फुटाउने कि माओवादीमै बसेर सङ्घर्ष गर्ने भन्ने बहस भइरहेको छ। नेता गिरिराजमणि पोखरेल भन्छन् केन्द्रीय समितिको बैठकमा जाने र आफ्ना कुरा राख्ने सल्लाह भएको छ। उनका अनुसार एमसीसी सम्झौता र संसदले गरेको 12 बुँदे व्याख्यात्मक घोषणा बारेमा आफ्ना मत राख्ने यो समूहको तयारी रहेको छ भन्दै बताइएको छ।
पछिल्लो 24 घण्टामा नेपालमा थप 105 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। त्यसैगरी 3 जनाको मृत्यु पनि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 2448 जनाको पीसीआर परीक्षण गर्दा 70 जना र 2446 जनाको एन्टिजन परीक्षण गर्दा 35 जना गरी 105 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा 320 जना कोरोना संक्रमण मुक्त भएका छन् भने हाल 7517 जना सक्रिय संक्रमित रहेका छन्, जसमध्ये 7349 जना होम आइसोलेसनमा रहेका छन् भने 168 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामी मध्ये 61 जनाको आइसियु र 9 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। अमेरिकाले युक्रेनलाई विमान एवं क्षेपणास्त्र खसाल्ने सक्ने 100 स्टिङ्कर मिसाइल दिएको छ। अमेरिकाले युक्रेनलाई 100 संख्या बराबरका स्टिङ्कर मिसाइल पठाएको संसदीय स्रोतलाई उद्धृत गर्दै एनबीसी समाचार माध्यमले जनाएको छ। सोमबार मात्रै 200 भन्दा बढी स्टिङ्कर मिसाइल पठाएको पनि समाचारमा उल्लेख गरिएको छ। गत हप्ता घोषणा गरिएको $35 करोड बराबरको घातक एवं गैर घातक सहायता प्याकेज अन्तर्गत युक्रेनमा स्टिङ्कर मिसाइल पठाइएको हो। उक्त सहायता प्याकेजमा अमेरिकाले युक्रेनलाई ज्याभेलिन नामक एन्टी ट्याङ्क मिसाइल सहितका हात हतियार समेत उपलब्ध गराउने उल्लेख गरिएको छ। रुससँग युद्ध जारी रहेका बेलामा अमेरिकाले युक्रेनलाई विमान एवं क्षेप्यास्त्रभेदी एन्टी ट्याङ्क मिसाइल पठाएको हो। अमेरिकामा बनेको उक्त मिसाइललाई काँधमै बोकेर एउटा ठाउँबाट अर्को ठाउँमा लैजान सकिन्छ भने साथै यसलाई सडक वाहन एवं हेलिकप्टरबाट समेत प्रहार गर्न सकिन्छ। विशेष गरी अमेरिकाले युक्रेनलाई विमान खसाल्ने स्टिङ्कर मिसाइल दिएको छ। युक्रेनमा रुसको सैन्य कारबाही सुरु भएदेखि 7 दिनमा करिब 10 लाख शरणार्थीले युक्रेन छाडेको संयुक्त राष्ट्र शरणार्थी एजेन्सीले बिहिबार जनाएको छ। आफ्नो ट्विटर ह्यान्डलमा संयुक्त राष्ट्र शरणार्थी एजेन्सी उच्चायुक्त फिलिपो ग्रान्डीले लेखेका छन्, केवल 7 दिनमा हामीले युक्रेनबाट छिमेकी देशहरूमा 10 लाख शरणार्थीहरू पलायन भएको देखेका छौं। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनको डोनबास क्षेत्रमा सैन्य कारबाही गर्ने आदेश दिएको 8 दिन बितिसकेको छ भने उनले युक्रेनमा टुक्रिएका क्षेत्रहरू नेटस्क र लुहान्स्कको स्वतन्त्रतालाई मान्यता दिएपछि तनाव युद्धमा परिणत भएको छ। यसैबीच संयुक्त राष्ट्र संघको महासभामा बुधबार भएको मतदानमा 141 राष्ट्रले युक्रेनमा रुसको आक्रमणको निन्दा गरेका छन् भने 5 राष्ट्रले समर्थन पनि गरेका छन्। यानि कि रुसको आक्रमणपछि 10 लाख शरणार्थीले युक्रेन छाडेका छन्। माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र नारायण काजी श्रेष्ठ बीच आज बिहान प्रचण्ड निवासमा छलफल भएको छ। छलफल पार्टी एकता कायम गर्ने विषयमा केन्द्रित रहे पनि निष्कर्षविहीन भएको स्रोतले बताएको छ। एमसीसी संसदबाट व्याख्यात्मक घोषणासहित पास गर्ने निर्णयमा श्रेष्ठ असन्तुष्ट रहेका छन्। संसदमा एमसीसी पास भइसकेपछि पनि श्रेष्ठले आफ्नो विमति सार्वजनिक गर्दै आएका छन्। एमसीसी संसदबाट अनुमोदन भइसकेपछि आयोजित पत्रकार सम्मेलनमा प्रचण्डले नारायण काजीलाई लक्षित गर्दै पार्टीबाट अलग हुन सक्ने अभिव्यक्ति दिएपछि यी दुई नेताबीच दूरी बढेको छ। आज बिहानको छलफलमा प्रचण्डले पार्टीबाट अलग नहुन आग्रह गरेका थिए, तर श्रेष्ठले मलाई अलग हुने मन नहुँदै पनि तपाईले नै अलग गाउन खोज्नु भएको छ भन्दै स्रोतले बताएको छ। रुष्ट नारायण काजीलाई फकाउने प्रयासमा यसअघि प्रचण्ड र वर्षमान पुन अनन्तले नारायण काजीको निवास हात्तीवनमा पुगेर छुट्टा छुट्टै छलफल समेत गरेका थिए। प्रचण्डले एमसीसीमा मतभेद भए पनि अरू विषयमा मिलेर अघि बढ्न प्रस्ताव गरेका थिए। नाबालिग 18 वर्षभन्दा कम उमेर गायिकालाई जबरजस्ती गर्ने बलात्कार गरेको अभियोगमा अभिनेता पल शाहलाई प्रहरीले पक्राउ गरेपछि घटना बारेमा देशव्यापी चर्चा भइरहेको छ। घटना कलाकार बीचकै भएकाले कलाकारिता क्षेत्र तरङ्गित नहुने त कुरै भएन। यसले यस विषयमा एकपछि अर्को कलाकारले आफ्नो धारणा सार्वजनिक गरिरहेका छन्। यसै क्रममा गायिका एलिना चौहानले पीडक र पीडित दुवैलाई सम्बोधन गरेर खुला पत्र लेखेकी छन् भने पीडितको नाम खुलाउन नहुने भए पनि सबैलाई थाहा भएकाले आफूले उल्लेख गरेको समेत बताएकी छन्। केही दिनदेखि सामाजिक सञ्जालमा चलिरहेको विषयमा मलाई केही भन्न मन लाग्यो, कृपया पुरा पढेर आफ्नो विचार व्यक्त गर्नुहोला भन्दै उनले आफ्नो सामाजिक सञ्जालमा लेखेकी छन्। उनले आफूलाई बहिनी समीक्षा अधिकारीको धेरै माया लाग्ने गरेको बताएकी छन् र नायक पल शाहको पनि धेरै सम्मान गर्छु भन्दै उनले बताएकी छन्। अहिले जुन विवाद चलिरहेको छ त्यस बारेमा फैसला त अदालतले गर्छ नै, को सही को झुटो भन्ने त्यसपछि प्रमाणित हुन्छ भन्दै उनले बताएकी छन्। रसातमा आदरणीय दाई पल शाहप्रति मेरो पनि उत्तिकै सम्मान छ। तपाईमा लागेको आजको आरोपले तपाईप्रतिको सम्मानमा थोरै पनि विचलित बनाएको छैन। एउटा सामान्य भिडियो एडिटर भएकाले कलाकारिता जगतमा छिरेर आज पनि भएको स्थानमा तपाईँ सजिलै पुग्नु भएको पक्कै पनि छैन। तपाईले विगतका दिनमा धेरै समाजसेवाहरू र सबैका लागि प्रेरणाको स्रोत समेत बन्नु भएको थियो। त्यस्ता राम्रा कार्यहरूका लागि सधैँ सराहनीय छ। अहिले जुन विवाद चलिरहेको छ त्यसमा को सही को गलत समयले बताउने छ। म दुवैजना व्यक्तिको शुभचिन्तक हुने हुँदा कसैको पक्ष नलिई निष्पक्षको रूपमा रहेको छु र यसबारेमा अब अदालतले छिटै फैसला सुनाउनेछ भन्दै उनले विश्वास समेत व्यक्त गरेकी छन्।
दर्शक महानुभाव अभिनेता पल्साह प्रकरणमा मौन रहेका सेलिब्रिटी बिस्तारै बोल्न थालेका छन् भने सेलिब्रिटीका धारणा सार्वजनिक हुने क्रममा पूर्व मिस नेपाल श्रृङ्खला खतिवटाले आफ्नो धारणा सामाजिक सञ्जालमा राखेकी छन्। उनले एक वयस्कले नाबालिकामाथि यौन सम्बन्ध स्थापित गर्नु कानुन विपरीत रहेको उल्लेख गर्दै नाबालिग पीडितको पक्ष लिएकी छन् भने खतिवटाले कानुनको सम्मान गर्दै भनेकी छन् यस्ता कानुन वयस्कहरूलाई नाबालिगको खोजी गर्नबाट रोक्नमा मद्दत गर्नका लागि बनाइएका हुन् र जुन सजिलै प्रभावित हुन सक्छन् वा आफूले कुनै पनि निर्णय लिन असमर्थ हुन सक्छन् वा जसले महसुस गर्छन् कि उनीहरूसँग यो सम्बन्ध मामिलामा कुनै पनि विकल्प छैन। उनलाई पछिल्लो समय चर्चामा रहेको पल्साह प्रकरणपछि आएका प्रक्रियाले अचम्ममा पारेको छ भने उनी भन्छन् मलाई अझै विश्वास लागिरहेको छैन कि मानिसहरू एक नाबालिगको साटो 30 वर्ष नागिसकेका व्यक्तिलाई समर्थन गरिरहेका छन्। उनी प्रश्न गर्छिन् त्यो सम्बन्धले युवतीमा कस्तो मानसिक प्रभाव पारेको छ भन्ने कुरा तपाईले कल्पना पनि गर्नुभएको छ। उनले पीडितका बारेमा नाना थरी धारणा बनाउनेहरूलाई नाबालिगसँगको यौन सम्बन्ध बारेमा किन कानुन बनाइरहेका छन् भनेर गुगलमा सर्च गर्न आग्रह गरेकी छिन् भने कतिवटाले नाबालिगका लागि प्रार्थना समेत गरेकी छन्। दर्शक महानुभाव तपाईहरूलाई यस बारेमा के लाग्छ त हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भनी नबिर्सिनुहोला। जर्मनीको बर्लिन स्थित नेपाली दूतावासले युक्रेनको अवस्था निकै जटिल अवस्थामा पुगेको भन्दै त्यहाँ स्थित नेपालीहरूलाई घरभित्रै सुरक्षित भएर बस्न सचेत गराएको छ। युक्रेन समेत हेर्ने जिम्मा पाएको दूतावासले बिहिबार साँझ एक सूचना जारी गरेर यस्तो भनेको हो भने युक्रेनको अवस्था निकै जटिल छ। राजधानी सहर र अन्य केही क्षेत्रमा ठूला भिडन्त भइरहेका खबर आइरहेका छन्। दूतावासले भनेको छ तपाईको सुरक्षा र सहज रूपमा कम जोखिमयुक्त दक्षिणी क्षेत्रमा लैजानु हाम्रो पहिलो प्राथमिकता हो र त्यसैले युक्रेनका सबै नेपालीहरूलाई स्वयं र सचेत रहन बस्न आग्रह गर्दछौँ। दूतावासले सूचनामा नेपालीहरूलाई सकेसम्म घरभित्रै बस्न र कर्फ्यू हटेको भए सार्वजनिक यातायात प्रयोग गर्न समेत आग्रह गरेको छ। वार्षिक 10 लाख आम्दानी नहुने नेपाली अब भिजिट भिसामा विदेश घुम्न नपाउने भएका छन्। सरकारले भिजिट भिसामा विदेश जानका लागि कम्तीमा 10 लाख रुपियाँ वार्षिक आम्दानी हुनुपर्ने र 5 लाख रुपियाँ खातामा देखाउनै पर्ने शर्त तिर्साएको छ। भिजिट भिसामा विदेश गई रोजगारीमा बस्ने अलपत्र पर्ने गरेको निहुमा यस्ता शर्त अघि सारेर विदेश भ्रमणमा नै बन्देज गर्न लागेको हो भने सरकारले भिजिट भिसामा विदेश जान चाहने नेपालीहरूका लागि अगाडि सारेको शर्त अनुसार मासिक कमाई कम्तीमा पनि 80,000 हुनुपर्ने बताइएको छ। सो सरहको मासिक पारिश्रमिक सहसचिव र सचिव जस्ता उच्च पदस्थ सरकारी कर्मचारीहरूको समेत छैन भने यसरी सरकारले अगाडि सारेको शर्त अनुसार आर्थिक अवस्था कमजोर भएका मात्र नभएर मध्यम हुनेहरूले समेत विदेश भ्रमणमा जान नपाउने बताइएको छ। खाडी मुलुक कतार, साउदी अरब, युएई, मलेसिया, ओमान, बहराइनका साथै दक्षिण कोरिया लगायत देशमा भिजिट भिसामा जान 10 लाख रुपियाँ आम्दानी तथा 5 लाख रुपियाँ बैंक ब्यालेन्सको शर्त सरकारले तिर्साएको छ। यानि कि पैसावाला मात्र भिजिट भिसामा जाने हो भन्दै सरकारले भनेको छ। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द्र विप्लव नेकपा एमालेका नेता भीम रावलसँग भेट गरेका छन्। पार्टी प्रवक्ता खड्गबहादुर विश्वकर्मा प्रकाण्ड सहित टोखा पुगेर उनले रावलसँग भेट गरेका हुन् भने विप्लव नेतृत्वको नेकपाले अमेरिकी सहयोग परियोजना एमसीसी राष्ट्रघाती भएको निष्कर्ष सहित विरोधी गरिरहेको छ भने संसदबाट एमसीसी अनुमोदन भएसँगै पार्टीका महासचिव विप्लवले एमसीसीको विपक्षमा रहेका नेताहरूको भेटघाटलाई समेत तीव्रता दिएका छन्। भेटघाटका क्रममा एमसीसी अनुमोदन पछि विकसित राजनीतिक परिस्थिति बारेमा छलफल भएको प्रकाण्डले बताएका छन्। एमाले नेता भीम रावलले पनि ट्विट गर्दै विप्लव र प्रकाण्डले राष्ट्रिय स्वाधीनताका लागि सबै देशभक्त एक हुन् र मोर्चा बनाउन जोड दिएको पनि बताएका छन्। यानि कि विप्लव र भीम रावल बीच भेटवार्ता भएको छ। रुस र युक्रेन युद्धका कारण अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलसँगै दैनिक उपभोग्य एवं औद्योगिक कच्चा पदार्थको मूल्यमा पनि उच्च वृद्धि भएको छ। गहुँको कच्चा पदार्थ मूल्य 7.27 र सोयाबिनको मूल्य 2.04% वृद्धि भएको छ। यससँगै गहुँको मूल्य प्रति वसुल $1125 र सोयाबिनको प्रति बुसल $1709 पुगेको समेत बताइएको छ। यस्तै स्टिल, कोइराला र फलामको पनि मूल्य बढेको छ भने स्टिलको कच्चा पदार्थको मूल्य 2.7, कोइलाको 32.89 र फलामको 2% मूल्य वृद्धि भएको छ। सँगै स्टिलको प्रति टन 4,977, कोइलाको प्रति टन 400 र फलामको प्रति टन $144.50 पुगेको बताइएको छ। यानि कि अन्तर्राष्ट्रिय बजारमा सोयाबिन, गहुँ र कोइलाको मूल्यमा उच्च वृद्धि आएको छ। काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा थप भएको धावन मार्गको परीक्षणका लागि आज क्यालिब्रेसन फ्लाइट सुरु भएको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको क्यालिब्रेसन उडानका लागि आएको एरोथाईको जहाजबाट आज त्रिभुवन विमानस्थलमा क्यालिब्रेसन फ्लाइट हुन लागेको हो। विमानस्थल कार्यालयका प्रवक्ता टेकनाथ सिटोलाका अनुसार दुईटा प्रणालीको परीक्षणका लागि विमानस्थलमा यान्त्रिक परीक्षण उडान हुन लागेको हो भने यसमध्ये एउटा रेडियो उपकरणले काम गरे नगरेको
परीक्षण समेत गरिने बताइएको छ। रसातमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा क्यालिब्रेसन उडान भइरहेको छ, जसका कारण नेपालको आकाशमा जहाजहरू होल्ड हुन पुगेका छन्। त्रिभुवन विमानस्थलको आकाशमा एथ्रोइडको जहाजले फन्को मार्दै परीक्षण गरेको छ भने जसका कारण कतार एयरवेजका 2वटा जहाज पनि आकाशमै होल्डमा परेका छन्। दर्शक महानुभाव, अब केही पल्साको प्रसङ्ग पनि तपाईहरुमाझ राख्न चाहे। पल्सा विवादमा तनहुँवासीले आवाज उठाउन थालेका छन्। दुर्गेश थापाले समेत बहिष्कार गर्नुपर्छ भन्दै दर्शकले भन्न थालेका छन् र थुनामा रहेका पलको अवस्था अलि असामान्य हुँदै गएको समेत बताउन थालिएको छ। पललाई भेटेपछि सामाजिक अभियन्ता भनिने पुण्य गौतमले समेत केही रहस्यहरू खोलेका छन्। एकाएक पुण्य गौतमको बोली फेरिएको छ भने पल जेल जाने भयो भन्दै भावुक पनि बनेको देख्न सकिन्छ। तर यो कति झुटो हो र कति सत्य हो यस बारेमा भने जानकारी आउन बाँकी नै रहेको छ। पल शाह रातभर सुत्दैनन् र डिप्रेसनमा पुगिसके भन्दै बताउन थालिएको छ र तनहुँ प्रहरीमा बुझेर पूर्णले दुःखदको कुरा ल्याएको समेत बताइएको छ। पल शाहको मुद्दामा अनुसन्धान गरिरहेका डीएसपी युवराज खड्काले समेत केही कुरा मिडियामा बताउन थालेका छन् र नायक पल शाहको मुद्दा अहिले अनुसन्धानमा चलिरहेको छ र बयान लिने काम पनि गरिरहेको छ भन्दै बताइएको छ। अब छिटै केही समयमै उनको मुद्दा पनि हामी सार्वजनिक गर्छौं भन्दै उहाँले बताउनु भएको छ। त्यसैगरी पल शाह 7 दिनभित्र छुट्ने बताइएको छ भने हिरासतबाट यस्तो सन्देश आएको र दुर्गेश थापाले समेत कारबाही गर्न सक्ने जस्ता खबरहरू थुप्रै सामाजिक सञ्जालहरूमा आउन थालेका छन्। दर्शक महानुभाव, तपाईहरुलाई यस बारेमा के लाग्छ त हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउनु भने नबिर्सिनुहोला। राष्ट्रिय प्रजातन्त्र पार्टीले केन्द्रीय समिति 251 सदस्यीय बनाउने भएको छ। यसअघि 179 सदस्य रहेको केन्द्रीय समितिमा 53 सदस्य थपेर 151 सदस्य बनाउने गरी बिहिबार सकिएको केन्द्रीय समिति बैठकले निर्णय गरेको छ। पार्टीको बृहत्तर हितलाई मध्यनजर गर्दै केन्द्रीय कार्य समितिमा 251 सदस्य नबढ्ने गरी केन्द्रीय कार्य समितिको सदस्य र आवश्यकता अनुसार विभागहरूको संस्था थप गर्ने निर्णय गरिरहेको छ भने बैठकपछि प्रचार विभाग प्रमुख मोहन श्रेष्ठले जारी गरेको विज्ञप्तिमा भनिएको छ। राप्रपाले जिल्ला र सबै तहका विवादित वा निष्क्रिय कार्य समिति बारेमा निर्णय लिने उपाध्यक्ष ध्रुव बहादुर प्रधानको संयोजकतामा महामन्त्री राजेन्द्र गुरुङ र केन्द्रीय सदस्य सिर्जना गरी बर्मा सदस्य रहेको समिति गठन गरेको छ भने यो समितिलाई आगामी चैत 7 गतेभित्र काम सक्ने समयसीमा दिएको प्रचार विभाग प्रमुख श्रेष्ठले बताउनु भएको छ। सत्तारूढ गठबन्धनले चुनावी गठबन्धनका लागि आफ्ना दलभित्र छलफल गरेर निर्णय लिने भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवा निवास बालटारमा बसेको 4 दलीय गठबन्धनको बैठकमा चुनावी सहकार्यका विषयमा छलफल भएको थियो भने आफ्नो दलमा छलफल गरेर चुनावी तालमेलका लागि गठबन्धनको बैठक बस्ने सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभएको छ। जुन कारणले हामीले गठबन्धन बनाएका थियौं, राजनीतिक स्थायित्वका लागि गठबन्धनको आवश्यकता छ। प्रवक्ता कार्कीले भनेका छन्, गठबन्धन पनि अघि बढ्छ। चुनावका गठबन्धनका लागि आफ्नो दलमा सजिलो र अप्ठ्याराका विषयहरूमा समेत छलफल गरेर एउटा निष्कर्षमा पुग्छौं भन्दै बताइएको छ। यानि कि सत्तारूढ गठबन्धनले पनि चुनावी सहकारी बारेमा छलफल थालेको छ। नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले संघीय संसदबाट एनसीसी अनुमोदन भइसकेको अवस्थामा सबै पार्टीले राष्ट्र र जनतालाई केन्द्रबिन्दुमा राखेर काम गर्नुपर्ने बताएका छन्। काभ्रेपलाञ्चोकको धुलीखेलमा बिहिबार आयोजना गरेको नेपाली कांग्रेस काठमाडौँ जिल्ला कार्य समितिको 50औं बैठकमा उनले अरू पार्टीमा जस्तो कांग्रेसभित्र कसैको पनि फरक मत नरहेको बताएका छन्। आम नेपाली जनताको चाहना अनुसार सबै दलले राष्ट्र र जनतालाई केन्द्रमा राखेर राष्ट्र जनताको हित हुने गरी राष्ट्रिय सहमतिको वातावरण बनाएर अगाडि बढ्नुको विकल्प नभएको समेत उहाँले बताउनु भएको छ। यानि कि राष्ट्र र जनतालाई केन्द्रमा राखेर काम गर्नुपर्छ भन्दै नेता प्रकाशमान सिंहले बताउनु भएको छ। दर्शक महानुभाव, यससँगै तपाईहरुमा आजका सबै मुख्य समाचारहरू राखिसकेका छौं। फेरि पनि तपाईहरुमा नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौं। अहिलेलाई भने मलाई बिदा दिनुस्। नमस्कार।